अर्थमन्त्रीले नयाँ आर्थिक वर्षका लागि बजेट प्रस्तुत गरिसकेका छन्। त्यसलाई संसदले पास पनि गरिसक्यो। सरकारी शिक्षक तथा कर्मचारीका लागि विगतमा प्राय सधैँ बजेटले खुसीको खबर दिन्थ्यो, तर यसपटक भने शिक्षक अनि कर्मचारीका लागि बजेट कागलाई बेल पाक्यो, हर्ष न विस्मात भएको छ। यसपटक सम्भावित बढ्तलब कोरोनाले खाइदिएको छ। अब वर्षभरि नै शिक्षक तथा कर्मचारीले अघिल्लो वर्षकै तलबमान अनुसार काम गर्नुपर्ने भएको छ। त्यसो भए अघिल्लो वर्षको बजेटले सामुदायिक विद्यालयका शिक्षकका लागि के कति तलब भत्ता तोकेको थियो? न्युज नलेजको यो श्रृङ्खलामा शिक्षक कर्मचारीको, खास गरी शिक्षकको मासिक तलब सम्बन्धी व्यवस्थाबारेको सामग्री समावेश गरिएको छ। माध्यमिक तहबाट सुरु गरौँ। माध्यमिक तह प्रथम श्रेणीका शिक्षकको सुरु तलब स्केल 47,380 र माध्यमिक तह प्रथम श्रेणीका शिक्षकले अधिकतम 6 ग्रेडसम्म थप रकम पाउँछन्। ग्रेड दर 1.579 रहेको छ। यस हिसाबले अधिकतम 6 ग्रेड पाउने शिक्षकले महिनावारी कुल तलब 56,854 रुपियाँ प्राप्त गर्ने देखिन्छ। यसैगरी माध्यमिक तह द्वितीय श्रेणीका शिक्षकको सुरु तलब स्केल रहेको छ 40,380 र यस श्रेणीका शिक्षकले अधिकतम 8 ग्रेडसम्म पाउँछन्। ग्रेडको दर रहेको छ 1.346। अधिकतम 8 ग्रेडसम्म प्राप्त गर्ने शिक्षकले, द्वितीय श्रेणीका माध्यमिक शिक्षकले मासिक कुल तलब 51,148 रुपियाँ प्राप्त गर्छन्। यसैगरी माध्यमिक तह तृतीय श्रेणीका शिक्षकको सुरु तलब स्केल रहेको छ 35,990 र यस श्रेणीका शिक्षकले पनि अधिकतम 8 ग्रेडसम्म थप रकम पाउँछन्। ग्रेड दर रहेको छ 1.20 र अधिकतम 8 ग्रेड थप रकम पाउने शिक्षकको कुल तलब हुन आउँछ 45,590 रुपियाँ। अब लागौँ निम्न माध्यमिक तहतर्फ। निम्न माध्यमिक तहका प्रथम श्रेणीका शिक्षकको सुरु तलब स्केल रहेको छ 37,880 र यस श्रेणीका शिक्षकले अधिकतम 8 ग्रेडसम्म थप रकम प्राप्त गर्छन्। ग्रेडको दर छ 1.263 र अधिकतम 8 ग्रेडसम्म थप रकम प्राप्त गर्ने शिक्षकले मासिक 47,984 रुपियाँ प्राप्त गर्छन्। निम्न माध्यमिक प्रथम श्रेणीका शिक्षकले। निम्न माध्यमिक द्वितीय श्रेणीका शिक्षकको सुरु तलब स्केल रहेको छ 35,990। यस श्रेणीका शिक्षकको अधिकतम ग्रेड संख्या पनि 8 छ र ग्रेडको दर छ 1.20। यस हिसाबले अधिकतम 8 ग्रेडसम्म खाने शिक्षकको मासिक तलब हुन आउँछ 45,590। लागौँ निम्न माध्यमिक तहका तृतीय श्रेणीका शिक्षकतर्फ। निम्न माध्यमिक तह तृतीय श्रेणीका शिक्षकको सुरु तलब हुन आउँछ 28,200 र अधिकतम 8 ग्रेडसम्म खाना पाउने व्यवस्था छ निम्न माध्यमिक तह तृतीय श्रेणीका शिक्षकको हकमा र ग्रेडको दर छ 0.940 हुनुपर्ने जस्तो लाग्छ। 940 अङ्क देखाएको छ यहाँ। यो अर्थ मन्त्रालयले जारी गरेको चिठीमा समावेश गरिएको अनुसूची हो र निम्न माध्यमिक तृतीय श्रेणीका शिक्षक अधिकतम 8 ग्रेडसम्म प्राप्त गर्ने को हकमा कुल तलब हुन आउँछ 35,720। अब लागौँ प्राथमिक तहतर्फ। प्राथमिक तहमा एसएलसी उत्तीर्ण शिक्षक छन् भने
तिनलाई प्रथम श्रेणीको भनेर मानिएको छ। प्रथम श्रेणीका शिक्षकले 35,990 सुरु तलब स्केल पाउँछन् र उनीहरूको सेवा अवधिका आधारमा 8 ग्रेडसम्म रकम थपिन्छ। ग्रेडको दर छ 1.20, जस अनुसार एसएलसी उत्तीर्ण प्रथम श्रेणीका शिक्षकको अधिकतम 8 ग्रेडसम्म प्राप्त गर्नेले मासिक 45,590 रुपैयाँ प्राप्त गर्ने देखिन्छ। एसएलसी उत्तीर्ण द्वितीय श्रेणीका शिक्षक छन् भने उनको सुरु तलब स्केल छ 28,200 र यस श्रेणीका शिक्षकले 8 ग्रेडसम्म अधिकतम प्राप्त गर्न सक्छन्। ग्रेड दर 940 उल्लेख गरेको छ। यस हिसाबले जम्मा एसएलसी उत्तीर्ण द्वितीय श्रेणीका शिक्षकले प्राथमिक तह द्वितीय श्रेणी भनौँ, प्राथमिक तह द्वितीय श्रेणीका शिक्षकले 35,720 रुपैयाँ मासिक कुल तलब पाउने देखिन्छ, अधिकतम 8 ग्रेड खाने शिक्षकको हकमा। यसै गरेर एसएलसी उत्तीर्ण शिक्षक तृतीय श्रेणीका छन् भने प्राथमिक तह तृतीय श्रेणी, उनीहरूको सुरु तलब स्केल हुन आउँछ 26,610 र उनीहरूको अधिकतम ग्रेड संख्या 6 तोकिएको छ र ग्रेड दर 887 कायम गरिएको छ। अधिकतम 6 ग्रेड खाने एसएलसी उत्तीर्ण अर्थात् प्राथमिक तह तृतीय श्रेणीका शिक्षकको कुल मासिक तलब हुन आउँछ 31,932। मित्रहरू, प्राथमिक तहमा अहिले पनि एसएलसी फेल भएका शिक्षकहरूले पनि कतै कतै पढाउँदै आएको अवस्था छ। आजभन्दा 30-40 वर्ष अगाडि जति बेला नेपालमा शिक्षितहरूको संख्या, त्यसमा पनि एसएलसी उत्तीर्ण शिक्षितहरूको संख्या कम थियो र गाउँ क्षेत्रमा त एसएलसी उत्तीर्ण शिक्षकहरू पाउने सम्भावना नै एकदमै कम हुन्थ्यो, त्यो बेला एसएलसी फेल भएका शिक्षकले पनि पढाउन अवसर पाएका थिए र ती शिक्षकहरू अहिले पनि सेवामा कायमै छन्। तिनीहरूको हकमा तलबमान यसरी तोकिएको छ। 2 विषयसम्म एसएलसी अनुत्तीर्ण शिक्षक रहेछन् भने प्राथमिक तहमा पढाउने त्यस्ता शिक्षकको हकमा 22,010 सुरु तलब स्केल तोकिएको छ र अधिकतम 6 ग्रेड संख्या तोकिएको छ। ग्रेड दर 689 व्यवस्था गरिएको छ र अधिकतम 6 ग्रेडसम्म खाने 689 734 2 विषयसम्म अनुत्तीर्ण शिक्षकको हकमा सुरु तलब स्केल 22,010, ग्रेड संख्या अधिकतम 6 र ग्रेड दर 734 तोकिएको छ। यस हिसाबले अधिकतम 6 ग्रेड नै खाने शिक्षकको मासिक कुल तलब हुन आउँछ 26,414। प्राथमिक तहमा पढाउने तर एसएलसी अनुत्तीर्ण, 2 विषय लागेर एसएलसी अनुत्तीर्ण। यसै गरेर 2 विषयभन्दा बढी विषय लागेर एसएलसी अनुत्तीर्ण भएका शिक्षकहरूले प्राथमिक तहमा पढाउँदै आएका रहेछन् भने तिनको हकमा सुरु तलब स्केल तोकिएको छ 20,680 र अधिकतम ग्रेड संख्या 6 तोकिएको छ भने ग्रेड दर 689 तोकिएको छ र अधिकतम 6 ग्रेड खाने शिक्षक 2 विषयभन्दा बढी एसएलसी अनुत्तीर्ण भएका शिक्षकले मासिक कुल तलब पाउने देखिन्छ 24,814। यसरी अब गत वर्ष तोकिएको यो तलबमान विश्वव्यापी रूपमा फैलिएको कोरोना संकटका कारण अब आउने वर्ष पनि कायमै रहने देखिएको छ। शिक्षकहरूले अब आउने वर्ष पनि यही तलबमान अनुसार काम गर्नुपर्ने अवस्था छ। विश्वव्यापी रूपमा कोरोनाले सबै क्षेत्रमा प्रभाव पारेको छ। आर्थिक क्षेत्रमा गम्भीर खालको असर पारेको छ। त्यसको असर नेपालमा पनि पर्नु स्वाभाविकै हो। त्यही कारण यसपटक शिक्षक तथा कर्मचारीहरूको बढ तलब कोरोनाले खाइदिएको अवस्था छ। मित्रहरू, हामी यो प्रस्तुतिको अन्तिममा आइपुग्यौं। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। भिडियो मन पर्यो भने लाइक अनि शेयर पनि गर्नुहोला। न्यूज नलेजमा पहिलो पटक आउनुभएको छ अथवा न्यूज नलेजलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। यो मेरो अनुरोध। सब्स्क्राइब गर्दा देखिने घण्टीमा पनि क्लिक गर्नुभयो भने न्यूज नलेजमा अपलोड हुने सामग्रीको ताजा सूचना तपाईसम्म आइपुग्नेछ।
यो अनुरोध सँगसँगै अब भने यो प्रस्तुतिबाट बिदा माग्ने बेला भइसकेको छ। अर्को प्रस्तुतिमा तपाईँ हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।